आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन यहाँनिर तपाईँले 13 फिटको बाटो देखिरहनु भएको छ, पिच बाटो रहेको छ भने बिक्रीमा रहेको घर यही नै रहेको छ जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। एकदमै राम्रो घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। यो घरको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियो अन्तिमसम्म हेर्नु होला है त। यहाँ देख्न सक्नुहुन्छ घर चाहिँ साथीहरू केही समय पहिला बनेको हो, तथापि घर एकदमै बलियो राम्रो रहेको छ र नेपालको एकदमै प्राइम लोकेसन कलङ्कीमा रहेको छ साथीहरू। कलङ्कीको चोकबाट जम्मा 300 मिटर नजिक यो एकदमै राम्रो ठाउँमा रहेको घर अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू कलङ्कीतिर घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्दछ। सानो भिडियो अन्तिमसम्म हेर्नु होला। दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ पिच बाटोमा रहेको छ, ढल लाइनको पानी सबै सुविधा रहेको छ। घरको लागि सम्पर्क नम्बर पनि पाउनुहुनेछ। यहाँनिर एउटा गाडी राखेर केही मोटरसाइकलहरू पार्किङ गर्ने पार्किङ स्पेस पनि रहेको छ। साथीहरू यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 कलङ्कीको कृष्ण गल्लीमा रहेको छ। कृष्ण मन्दिर यहाँ नजिकै भएको हुँदा कृष्ण गल्ली रहेको छ। यो घर भएको एरियाको नाम भने तपाईँ देख्न सक्नुहुन्छ। बाटो यो रहेको छ। म भित्रका दृश्यहरू देखाउने छु। यहाँ मजाले गाडीहरू आवत जावत भएको देख्न सक्नुहुन्छ। अब म भित्र छिर्छु साथीहरू। ओके, यहाँनिर एउटा सानो गाडी चाहिँ अड्छ साथीहरू। I-10 सम्म गाडीहरू अड्छ। त्योभन्दा धेरै ठुला गाडीहरू चाहिँ पार्किङको लागि अप्ठ्यारो छ भने बाइकहरू र सानो गाडीको लागि कुनै समस्या छैन। र यो 4 आना क्षेत्रफलमा बनेको हो। 4 आना क्षेत्रफलमा बनेको यो घर बिक्रीमा रहेको छ। ओके, अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउने छु। पहिलो तला चाहिँ भाडामा गएको हुँदा त्यो मैले देखाएन साथीहरू है त। यो फर्स्ट फ्लोर चाहिँ भाडामा गएको छ। मजाले चाहिँ अब म माथिका दृश्यहरू देखाउने छु। माथि आइपुगेको छु र यहाँनिर माथि जानुभन्दा पहिला यो फ्लोरका दृश्य हेर्नु पर्दा सुरुमा एउटा ठुलो लिभिङ रुम तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो लिभिङ रुम भयो र लिभिङ रुमबाट चाहिँ हामी सिधा अगाडिपट्टि जान सक्छौँ र यहाँनिर चाहिँ ठुलो स्पेस रहेको छ जहाँ चाहिँ उहाँले गराजहरू राख्नु भएको छ र यतापट्टि साइडमा बाथरुम रहेको छ। म एकैछिनमा देखाउने छु। अर्को एउटा बेडरुम यहाँनिर रहेको छ। साथीहरू यो घरमा बेडरुम 3वटा रहेको छ, मिटिङ रुम 3वटा रहेको छ, बाथरुम 3वटा र किचन 2वटा रहेको छ है त। यो घरमा मैले भनिहालेँ बेडरुम 3वटा, मिटिङ रुम 3वटा, बाथरुम 3वटा र किचन 2वटा रहेको छ। 13 फिटे रोडमा रहेको छ। 4 आना क्षेत्रफलमा बनेको हो र तल पार्केटिङहरू गरिएको देख्न सक्नुहुन्छ। ओके, यो फ्लोरको लागि बाथरुम हाम्रो यहाँनिर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। ओके, यो फ्लोरमा पुरै पार्केटिङ गरिएको छ भने अब म माथि जाँदैछु साथीहरू। र माथि टपमा चाहिँ भने एउटा बेडरुम र एउटा किचन रहेको छ। ओके, यहाँ टक्क बाहिर डाइनिङहरू राख्नु भएको छ। माथि पूजा कोठा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ भने अब म भित्र जान्छु। बाहिरपट्टि डाइनिङ राखिएको छ भने भित्रपट्टि पनि रहेको छ र माथि यसरी माथि पनि छाउनु भएको छ। यहाँनिर एउटा लिभिङ रुम यहाँ पनि पाउनुहुन्छ तपाईँले, अथवा चाहिँ गेस्ट रुम गर्न पनि सक्नुहुने भयो र चाहिँ बाथरुम पनि यहाँनिर रहेको छ। माथि टपको लागि बाथरुम यहाँनिर रहेको छ। 3वटा बाथरुम पुरा घरमा रहेको छ र अर्को चाहिँ किचन यहाँनिर रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। किचन पनि एकदमै नयाँ डिजाइनको मोडुलर किचन सेट रहेको छ। तल टाइलहरू पुरै लगाइएको छ। ओके,
ओके यो किचनको यहाँनिर चाहिँ स्टोर रुम रहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ स्टोरको लागि। ओके अब म बाहिर निस्कन्छु र मैले यो किचनलाई राम्रोसँग देखाएर यहाँ भित्र पनि डाइनिङ सेट राखेको थियो भने बाहिरपट्टि साइडमा पनि रहेको छ भनेर यो मैले देखाएँ। तलपट्टि टाइलहरू लगाइएको छ र अब म माथि छतमा आइपुगेको छु साथीहरू र छतमा तपाईँले देख्न सक्नुहुन्छ सोलर पनि रहेको छ, पानी फिल्टर, वाटर ड्रमहरू र चाहिँ गमलाहरू पनि प्रशस्त राख्नु भएको छ। एकदमै राम्रो ठाउँमा रहेको घर यो अर्जेन्ट बिक्रीमा आएको छ। कलङ्कीको मन्दिरबाट ठिक अपोजिट साइडबाट चाहिँ हामी भित्र छिर्दछौँ। कलङ्की माई मन्दिरबाट चाहिँ हामी ठिक अपोजिट साइडबाट भित्र छिरेर कृष्ण मन्दिरतर्फ अगाडि बढ्दछौँ अथवा कृष्ण गल्ली तपाईँले भन्न सक्नुहुन्छ। यहाँनिर भित्रको बाटो अलिकति कन्फ्युज हुन सक्नुहुन्छ। तपाईँ ठ्याक्कै मन्दिरको जस्ट अपोजिट साइडबाट भित्र छिर्नुभयो भनेदेखि कृष्ण मन्दिरमा आउन सक्नुहुन्छ। यो कृष्ण मन्दिर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो कृष्ण मन्दिरबाट जस्ट 2 घर उतापट्टि तपाईँ राइट ह्यान्ड साइडमा हेर्दै गर्नुभयो भनेदेखि यहाँनिर फर्स्ट र सेकेन्ड घर यो देख्न सक्नुहुन्छ। हो यही नै घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। ओके र यो घरको लागि चाहिँ तपाईँले 9802358274 9802358274 नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्न सक्नुहुन्छ। र यो घरको मूल्य चाहिँ साथीहरू 3,55,00,000 रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। र घर जग्गा बेच्नको लागि विज्ञापन गर्न परेमा तल देखिएको नम्बर 9851173854 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।